शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, 12 अगस्त संसारभरि नै अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। नेपालमा साउनको 27 गते युवा हरेक परिवर्तनका लागि एउटा खास कारण मानिन्छ। सम्भावनाका प्रतिमूर्ति, अजस्र स्रोत र हरेक परिवर्तनका लागि अगुवा भूमिका निर्धारण गर्ने त्यस्तो संयन्त्र। तर नेपालको यो भूमिलाई विश्लेषण गर्ने हो भनेदेखि नेपालबाट युवा पलायनको जुन गति हामी हेर्छौँ, जुन सङ्ख्या हेर्छौँ, जुन प्रतिशत हेर्छौँ, साँच्चिकै नेपालको खातिर नेपालका युवाहरू गम्भीर छैनन् कि भन्ने प्रश्न उठ्ने गरेको छ। आखिर यस्तो प्रश्न किन उठ्दैछ त? नेपालको भूमि घरिघरि उद्यमशीलताको प्रश्न उठ्दै गर्दा, स्वरोजगारको प्रश्न उठ्दै गर्दा, युवाको भूमिकाको प्रश्न उठ्दै गर्दा, परिवर्तनको प्रश्न उठ्दै गर्दा, मुलुकमा अविकासको प्रश्न उठ्दै गर्दा युवाको भूमिकालाई फेरि ठुलो प्रश्नचिन्ह दिने गरिएको छ। र यो सबै कुराहरू हुँदै गर्दाखेरि आज हामीले एउटा यस्तो समाजलाई जोड्ने प्रयत्न गर्दैछौँ। त्यो के भनेदेखि, 19 अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदै गर्दाखेरि नमुना एकीकृत परिषदले एउटा यस्तो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्यो जसले साँच्चिकै युवाहरूलाई आफ्नो जिम्मेवारी बोध गराउने, अबका युवाहरू यो विधिबाट अगाडि बढ्न सक्यो भने र सरकारवालाहरूले यहाँनिर आफ्नो ध्यान केन्द्रित गर्न सक्यो भने निसन्देह अवस्था अलिकति सहज हुन सक्छ भन्ने मनध्येयबाट एउटा कार्यक्रम 2 दिने युवा सम्मेलन सम्पन्न गर्यो। आज यो युवा सम्मेलनको सेरोफेरोमा पनि हामीले केही कुरा गर्नेछौँ र केही समसामयिक विषयलाई पनि उठान गरेर आजको यो संवादलाई खास बनाउने प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्य युवामुखी, तर्कसङ्गत, विद्वत र अनुभवजन्य विचार राख्नको लागि एकजना युवालाई आज हामीले आमन्त्रित गरेका छौँ, जो विभिन्न सरकारी निकायबाट त नभनौँ, गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय सरकारी संस्थासँगका विभिन्न विङहरूसँग काम गर्दै अहिले नमुना एकीकृत परिषदमा प्रोजेक्ट म्यानेजरको भूमिकामा रहेका एकजना युवा अशोक कुमार चौधरी आज हामीसँग हुनुहुन्छ, जसले मानवशास्त्रमा स्नातकोत्तर र मानव तथा प्राकृतिक संसाधनमा समेत स्नातकोत्तर को आफ्नो ल्याकत स्थापित गर्नुभएको छ। उहाँसँग आज हामी विविध पाटोमा रहेर कुरा गर्नेछौँ। चौधरीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमल सर। ल, पहिला त तपाईँलाई 19 अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा धेरै शुभकामना र बधाई छ। थ्याङ्क यू सो मच। तपाईँलाई पनि। यो भूमि छोड्ने परिस्थिति जीवनमा कहिले नहोस् आशा गरौँ। विश्वास किन नगर्ने? विश्वास गरिहाल्ने अवस्था छैन सर। किन छैन? अहिलेको परिवेशमा, देशको गतिविधि र परिवेश नै त्यस्तै छ। अब तपाईँ जस्तो युवाहरूको बारेमा एडभोकेट गर्नेहरूको अवस्था त विश्वास गर्ने छैन भने एउटा आम युवाहरूको अवस्था के रहला? अब आम युवाहरूको अवधारणा पनि त्यस्तै छ सर। म त्यही ड्याङको मुला त होइन, त्यो ड्याङको मुला भएको भए सायद म पनि खाडी मुलुकमा सडिरहेको हुन्थ्यो होला। तर नेपालमै केही गर्नुपर्छ भनेर मैले एउटा नमुनाको रूपमा, नमुनासँगै आबद्ध रहेर केही गर्न खोजिरहेको छु युवाको हक र सवालमा। ल, त्यसो भए पहिला हामी तपाईँहरूकै सम्पन्न सम्मेलनकै बारेमा कुरा गरौँ, त्यसपछि हामी फेरि अन्य समसामयिक विषयलाई कुरा गरौँला। 27-28 श्रावणमा तपाईँहरूले 2 दिने युवा सम्मेलन सम्पन्न गर्नुभयो, जसको एउटा मौलिक नारा नै शान्ति निर्माण, रोजगारी तथा उद्यमशीलतामा युवाहरूको भूमिका भन्ने रह्यो। छोटकरीमा सुनाउन यसको जेस्ट। यो अन्तर्राष्ट्रिय युवा दिवस युएनले 1999 सुरुवात गरेर हालसम्म रहँदै गर्दा 1900 अन्तर्राष्ट्रिय युवा दिवस पुगेको छ, जसमा हामीले पनि एउटा इट्टा थप्ने प्रयास गरेको छौँ। र यसको मूल नारा सरले भने जस्तै शान्ति निर्माण, उद्यमशीलता र रोजगारितामा युवाको भूमिका भनेर हामीले एउटा नारा राखेको थियौँ। र त्यसकै सेरोफेरोमा रहेर हामीले 2 दिनको क्लासहरू र 2 दिनको युवा सम्मेलन हामीले सम्पन्न गरेको छौँ। जस्तो नेपालमा हुने कार्यक्रम विशेष गरी कार्यक्रम मात्रै रहन्छ,
गुणात्मक भन्ने जुन पक्षहरू भन्छन् जसले चाहिँ लामो समयसम्म त्यसले असर छोडिराखेको हुन्छ म मैले अब तपाईँलाई यही प्रश्न गर्छु इमान्दारीपूर्वक भन्नुभयो त्यो परिमाणात्मक रह्यो अब क्वान्टिटेटिभ रह्यो कि क्वालिटेटिभ रह्यो प्रोग्राम चाहिँ यसमा हाम्रो सङ्ख्यात्मक र गुणात्मक दुइटै रह्यो सर किनभने सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि हामीले 200-250 जना युवाहरू उतार्न सकेको छौँ जिल्लाका विभिन्न ठाउँबाट र गुणात्मक हिसाबले गर्दाखेरि तिनीहरूले शान्ति निर्माणमा केही कोचिङहरू वरिष्ठ शान्तिविद विष्णु ढकाल सरको नेतृत्वमा त्यसै गरी जिल्लाका जिल्ला प्रहरी कार्यालय सशस्त्र प्रहरी बलबाट शान्ति निर्माण सम्बन्धी उहाँहरूले सिक्नुभयो भने दोस्रो दिनमा मुकुन्द गेवाली मार्फत रोजगारी तर उद्यमशीलताको बारेमा पनि उहाँहरूले आफ कोचिङ पाउनुभयो मेन्टरिङ पाउनुभयो सँगसँगै उहाँहरूले आफैले ग्रुप वर्क गरेर आफैले निकालेको निष्कर्षलाई मैले एउटा ध्यानाकर्षण पत्र पनि बनाउन सफल भएँ र त्यो हिसाबले ध्यानाकर्षण पत्र बनाउनु गुणात्मक हो नै लाग्छ ल त्यसो हो भने तपाईँले जुन 14 बुधे घोषणा पत्र जारी गर्नुभयो 2 दिने सम्मेलन पश्चात 28 गते जारी गर्नुभयो क्यारे अनि सम्बन्धित निकायहरूमा तपाईँहरूको डेलिगेसन पनि बन्यो त्यो 14 बुधे घोषणा पत्रको पनि जिस सुनौ न एकपल्ट त्यसमा खास गरी हाम्रो 14 वटा बुधहरूलाई हामीले निम्न 4-5 वटा सेक्टरमा विभाजन गरेको थियौँ शिक्षा स्वास्थ्य रोजगार कुरीति र विसङ्गति त्यसै गरी प्राविधिक शिक्षा त्यसै गरी हिंसा लागु पदार्थसम्म रिलेटेड गरेर हामीले त्यो बुधहरू निर्माण गरेको छौँ जसबाट हामीले युवाहरूले कसरी बाहिर निकाल्न सक्छौँ र राम्रो वे आउट दिन सक्छौँ भन्ने सन्दर्भमा नै त्यो बुधहरू केन्द्रित रहेको छ जस्तो तपाईँले जुन चर्चा अहिले गर्नुभयो विभिन्न एस्पेक्टमा डिभाइड गरेर जुन घोषणा पत्र तयार बन्यो त्यसले शान्तिलाई छोयो उद्यमशीलतालाई छोयो छोएको छ सर सबै शान्ति रोजगारी र उद्यमशीलता तिनटैलाई छुने गरी हामीले बनाएको छ ल त्यसो हो भने जस्तो हामीले जहिले पनि नेपालमा शान्ति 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 भन्छौँ तर त्यो शान्ति अनुभूत गर्ने परिस्थिति बनिरहेको छैन उद्यमशीलता उद्यमशीलता उद्यमशीलताको चर्चा गर्छौँ लाखौँ युवाहरू बाहिर गइरहेको छ म तपाईँको घोषणापत्र कुरा गर्ने हो भनेदेखि 2017 डाटा हेर्ने हो भनेदेखि 786,564 जना चाहिँ बाहिर गएको देखिन्छ एउटा स्थानीय स्तर भन्ने एउटा चाहिँ थेगो छ कि हात्ती हिँड्दै गर्छ कुकुरहरू भोग्दै गर्छ भन्छ नेपालमा हुने क्याम्पेनहरू नेपालमा हुने योजनाहरू यस्तै भए त होइन नि है तर मलाई लाग्दैन यो सम्मेलन त्यस्तो भयो भनेर किनभने मैले कार्यक्रम समापन हुँदै गर्दा हाम्रो युवाहरू बाहिर निस्किँदै गर्दा झन्डै मैले 50 जनाको उहाँहरूको अनुभव लिएको थिएँ तपाईँले कस्तो लाग्यो यो प्रोग्राम कस्तो हुनु पर्थ्यो उहाँहरूको सोचाइ र उहाँको भनाइ सुन्दाखेरि हामीले सोचेको भन्दा नि फार बेटर छ भन्ने कुराहरू गर्नुभयो र दोस्रो कुरा चाहिँ यसमा खासै सुधार गर्नुपर्ने ठाउँ पनि मैले देखिनँ हामीले सोचेको भन्दा नि फरक भएको हुँदाखेरि भन्ने कुरा गर्नुभयो त्यो हिसाबले मैले यो हात्ती चले बजार कुकुर भुके हजार भन्ने जस्तो मैले लागेन सर ल ल ठिक छ त्यस्तै भइदियोस् म तपाईँहरूलाई म शुभकामना पनि दिन्छु शुभेच्छा पनि व्यक्त गर्छु जस्तो अर्को कुरा चाहिँ के हो भनेदेखि जस्तो तपाईँको घोषणा पत्रको हामीले डाटा हेर्ने हो भनेदेखि करिब करिब 19.2% हो क्यारे पूर्ण बेरोजगार नेपालमा छ 36% आंशिक बेरोजगार अर्धबेरोजगारहरू छन् अझै हामी सालाखाला डाटा हेर्ने हो भनेदेखि हरेक दिन 1500 अथवा 2000 हाराहारीमा सक्रिय जनशक्ति परमुलुकमा गइरहेको परभूमिमा गइरहेको अवस्था चाहिँ छ फेरि हामीले यहाँ उद्यमशीलताको कुरा गर्दैछौँ स्वरोजगारको कुरा गर्दैछौँ शान्ति निर्माणको कुराहरू गर्दैछौँ अब यो कुरा गरिरहँदै गर्दाखेरि अब म हुन त शान्ति महत्त्वपूर्ण कुरा हो कि उद्यमशीलता महत्त्वपूर्ण हो कि स्वरोजगार महत्त्वपूर्ण हो कि भनेर प्रश्न गर्नु त सायद मूर्खता होला यदि यो बिचमा यदि युवालाई उभ्याउने हो भने यो टिन यो सबैको चाहिँ इन्टर रिलेसनसिप बुझाउन सुनौ तिनवटा एक आपसमा इन्टर रिलेटेड नै छन् किन भन्दा जहाँनिर रोजगार र उद्यमशीलता भएन भने ऊ युवा बरालिन सक्छ अर्को अर्थमा भन्दाखेरि खालि दिमाग शैतानका घर भने जस्तै उसको दिमागमा अरू चिजहरू नाच्न पुगेको हुन्छ जसले गर्दाखेरि कुनै स्पेस नपाएको युवा
crime ma involve huna sakcha wa drug abuse ma involve huna sakcha jasle garda kheri shanti nirman ma social harmony ma definitely asar pariraheko cha jasle garda kheri tyani ra arko kura shanti nirman bhai diena bhane u rozgari garna sakdaina kinabhane jasto sukai jati sukai jati ramro parivesh bhayo ule teti ramro rozgari wa udhamshilata ko space pauna sakcha तसर्थ मेरो हिसाबमा तीनटै इन्टररिलेटेड नै छ ल त्यसो हो भने तपाईले भने जस्तो 786400 समथिङ 67 जना चाहिँ अ त्यस्तै मगज चाहिँ ठीक ठाउँमा नभएरै त्यस्तो भाव हो फेरि अ त्यस्तै भन्न चाहिँ मिल्दैन मगज नभएकै कारणले त होइन किनभने तिनीहरुको त आफ्नै बाध्यता पनि देखिएको छ राजनीति देशको परिवेश उहाँहरुको आफ्नो बाध्यताले गर्दा पनि हो त्यसो हो भने देखिन अब कुरा गरौ का देखि भने जस्तो अहिले पनि हामी उद्यमशीलताको कुरा गर्छौ र यतापट्टि स्वरोजगारको कुरा पनि छ रोजगारको कुराहरु पनि छ अब हाम्रो यो यो भूमिमा उद्यमशील भएर रोजगार सृजना गर्नु ठीक कि अब रोजगार सृजना भएर उद्यमशील हुनु ठीक मेरो हिसाबले दुईटै चाहिन्छ सर रोजगार पनि चाहिन्छ उद्यमशीलता पनि चाहिन्छ सायद त्यही भएर हामीले दुईटै बुदालाई त्यहाँ शान्ति निर्माण सँगसँगै दुईटै बुदाहरू राखेको छौं किनभन्दा रोजगारी मात्रै भइदियो भने उद्यमशील कोही भइदिएन भने हाम्रो जति पनि सामान हामीले डेली नीड्सहरू लगायत अन्य सामानहरू चाहिने वस्तुहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ यसको मतलब कि हामीले रोजगार गरेर कमाएको पैसा बाहिर जान्छ र सँगसँगै यदि हामी उद्यमशील पनि भयौँ कोही युवा उद्यमशीलतातर्फ पनि जानुभयो भने हामीले हाम्रो पौरख बाहिर बेच्न सक्छौँ देशमै स्वदेशमा पनि खपत गर्न सक्छौँ जसले गर्दाखेरि देशको पैसा देशमै रहने र ती सामग्रीहरू हामीले उद्यमशीलताबाट बनाएका सामग्री वस्तुहरू बाहिर पैठारी गर्न सक्यौँ भने सायद बाहिरबाट पनि हामीले केही डलरहरू कमाउन सक्छौँ भन्ने मलाई लाग्छ ल त्यसो हो भने जस्तो अब एउटा यतातिर कुरा गरौँ जस्तो तपाईँले काठमाडौँ युनिभर्सिटीबाट हो क्यारे हजुर मानव तथा प्राकृतिक संसाधनमा स्नातकोत्तर गर्नुभयो त्रिभुवन युनिभर्सिटीबाट त तपाईँले मानवशास्त्रबाट चाहिँ स्नातकोत्तर सम्पन्न गर्नुभएको छ तपाईँले मानव संसाधनको बारेमा प्राकृतिक संसाधनको बारेमा र मानवकै बारेमा जति तपाईँको बुझाइ छ एउटा आम युवाको सायद त्यति बुझाइ चाहिँ छैन हामी ढुकाउन सक्छौँ यो कुरामा त होइन सायद यदि त्यसो हो भनेदेखि जस्तो जति पनि नेपालमा रहेका विज्ञहरूको हामी कुरा सुन्छौँ भनेदेखि नेपालमा जति सस्तो मानव संसाधन नेपालमा जति प्रशस्त प्राकृतिक संसाधन सायदै अरू ठाउँमा होला भन्ने चर्चा हामी सुन्छौँ होला त्यो आफ्नो ठाउँमा छ त्यसको अलि एक्जाजरेट गरेर पनि भने हुनसक्छ फेरि यहीँका युवाहरूले यो कुरा बुझ्न नसकेका हुन् कि बुझेर बुझबुझाइराखेका हुन् कि बुझेर पनि त्यसलाई सही ढङ्गले प्रयोग गर्न नसकेका हुन् कि अथवा चाहिँ वातावरण यस्तो छ उसलाई अपाङ्ग बनाइएको छ यसमा म सरको बुदामा तेस्रो र चौथो बुदामा म सहमत छु उसलाई वातावरण नभएर अपाङ बनाइएको हो र बुझेर पनि उसलाई त्यो खालको परिवेश नभएको हुँदाखेरि ऊ बाहिर जान बाध्य छ अलि इलाबोरेट गर्नुहोस् न जस्तै सरले भने जस्तै हाम्रो सरम बजार सस्तो छ ऊ बाहिर गएर एकदमै सस्तोमा काम गरिरहेको छ नेपालमै आएर त्यही अर्को ठाउँबाट मान्छे आयो भने त्यही ठाउँमा उसले महँगोमा काम गरिरहेको हुन्छ तर हाम्रो नेपालीहरू बाहिर गएर सस्तोमा काम गरिरहेको छ अर्को कुरा विभिन्न परिवेश राजनैतिक सामाजिक आर्थिक परिवेशहरू जुन नेपालको अहिले छ जुन कन्डिसन छ उसले उद्यमशीलता अपनाउन सकिरहेको छैन रोजगारी त अपनाउन सकिरहेको छैन विभिन्न कारणवश त्यो कारणले ऊ नेपालमा बस्नुभन्दा त बाहिरै रोज्नु जाति भनेर बाहिर गइरहेको मैले देखिरहेको छु ठिकै हो हजुर ठिकै हो ठिक त होइन तथापि अब 29% रेमिटान्स भित्राइरहेको छ अब 66% जनसङ्ख्या कृषिमा लागेर 33% रेमिटा के अरे जिडिपी कलेक्सन गर्नु र 37 लाख जनसङ्ख्या बाहिर गएर 29% ल्याउनु त्यो हिसाबले ठिक त ठिकै हो सर मेरो हिसाबले होइन कसैको रेमिटान्सबाट कसैले पठाएको रकमबाट मुलुक चल जुन चल्दैछ अहिले चाहिँ तपाईँ जतिको प्राकृतिक युवाले ठिकै हो भन्न मिल्छ र अब देशको परिवेश अनुसार त ठिक हो सर किन भन्दा 29% जिडिपी र मैले भने नि 33% र 29% कम्पेरिजन गर्दाखेरि त्यहाँ लागेको जनशक्ति र यता लागेको जनशक्ति क्यालकुलेसन गर्दाखेरि त्यो हिसाबले ठिक हो भोलि त भोलि त पर मुलुकको पोलिसी चाहिँ अब फोरेन इम्प्लोइमेन्ट सम्बन्धमा नेपालको कन्टेक्स्टमा विपरीत भइदियो भने त त्यो त रेमिट्यान्स त खतम भयो मुलुक त धराइसक्यो भने भन्थ्यो
तर त्यसको विकल्प पनि छ बाहिर सिकेको सिपहरू नेपालमा ल्याएर भित्राएर काम गर्न सक्यो भने त त्यसको विकल्प छ त्यसो भए रेमिटान्सको सट्टामा त्यो युवालाई मुलुकमा ल्याएर चाहिँ हामी प्रयोग गरौँ भनेर किन भन्न नसक्नु त बाबुले अब त्यो खालको पोलिसी निर्माण गर्नुपर्छ जस्तो लाग्छ मलाई यो विषयमा तपाईँहरूको सम्मेलनमा चर्चा भयो त्यो खालको सम्मेलनमा चर्चा भएको छ एउटा बुदामा पनि हामीले राखेको छौँ देशबाट फिर्ती भएका जनशक्तिलाई उसको सिप यहीँ परिचालन गर्ने उसलाई के गरी उद्यमशील बनाउन सकिन्छ के गरी रोजगारी दिन सकिन्छ भन्ने एउटा हाम्रो बाह्रौँ वा तेह्रौँ बुदामा छ सर ल त्यसो भए अब एउटा कुरा गरौँ जस्तो तपाईँको 29% भन्नुभयो क्या 39 भन्नुभयो क्या 29% एभिटान्स अहिले मुलुकमा बाहिरबाट आइरहेको छ ल ठिक छ त्यो त कम्तीमा बाहिर प्रयोग भएर त्यो 29% चाहिँ मुलुकले त्यसलाई सदुपयोग गरिराखेको छ उसको श्रम इभन बाहिर बेचिए तापनि तर नेपालमा रहेका युवाहरूको एउटा सर्टेन एउटा यस्तो वर्गहरू छन् जसमा रहेको सम्भावनाहरू श्रमहरू आफै मरिरहेको छ त्यो कसरी भन्दा विशेष गरी ड्रग्सहरू लागु पर्दा दुर्व्यसनहरूमा फँसेको कारणले गर्दा न त्यसले रेमिट्यान्स दिइरहेको छ न त्यसले शान्ति निर्माण गरिरहेको छ उद्यमशीलता र रोजगारको कुरा त धेरै टाढा भयो कसरी हेर्नुहुन्छ एउटा मैले पाएको तथ्याङ्क अनुसार 1.110 मिलियन जनसङ्ख्या 1.10 करोड जनसङ्ख्या ओभरअल विश्वकै लागु पदार्थमा फँसेको मैले डाटा पाएको थिएँ जसमा नेपालमा पनि एकदमै हाई रेटमा रहेको छ जुन रेटमा वर्ल्डको छ त्यो रेसियो र नेपालको रेसियो हेर्दाखेरि नेपालमा नेपालको युवाहरू यो ड्रग एब्युजमा फँसेको त्यो रेसियो अझ बढी मैले पाएँ अब यो हिसाबले त्यतातर्फ जानु भनेको एक किसिमले हाम्रो त्यसलाई के भनौँ एउटा सोसियल हार्मोनी बिगारिरहेको अथवा हाम्रो लागि अभिशाप नै हो युवाहरू त्यसमा फँस्नु भनेको त हाम्रो लागि अभिशाप नै हो ल त्यसो भए यसो कुरा गरौँ अहिले तपाईँहरू रूपन्देहीमा सक्रिय हुनुहुन्छ हजुर ठिक छ अब रूपन्देहीको सबै निकायहरूमा सबै क्षेत्रमा सबै गाउँपालिका नगरपालिकामा तपाईँहरूको कार्यक्षेत्र रहेन होला त्यो आफ्नो ठाउँमा छ तर अन्य जिल्लाको दाजुमा तपाईँहरूको आँखा रूपन्देहीमा एउटा खास बनिरहेको हुन्छ अझै तपाईँहरू त अझै बोर्डर साइडमा बढी सक्रिय हुनुहुन्छ त्यो क्षेत्रमा युवाहरूको अवस्था के छ एकछिन सुनौँ जिल्ला प्रहरी कार्यालयका उपरीक्षकले दिएको डाटाअनुसार अधिकांश युवाहरू अझ रूपन्देहीको त युवा के अरे ड्रग एब्युजमा फँसेको सँगसँगै उहाँहरू ट्र्याकर पनि अधिकतम रूपमा रहेको भन्ने कुरा सरले देखाउनु भएको थियो एउटा डाटा किनभने हाम्रो ओपन बोर्डर छ नजिकै सुनौली बजार छ त्यहाँ थुप्रै खालको मेडिकलहरू छ त्यहाँबाट त्यो मेडिकल स्टोरहरूबाट ल्याएर बाहिर काठमाडौँतिर सप्लाई गरिरहेको अथवा अन्य पाहाडतिर पनि सप्लाई गरिरहेको डाटाहरू सरले देखाउनु भएको थियो ल त्यसो हो भने अब हामीसँग समय असाध्यै कम छ अब करिब करिब यो उत्तरातिर अब यति मात्रै चर्चा गरौँ जस्तो अहिले मुलुक छुमन्त्र भएर सहज परिस्थिति भइहाल्ने अवस्था चाहिँ छैन छैन सर हरेक युवाको काँधमा एउटा साधारण अवस्थाभन्दा थप जिम्मेवारी चाहिँ छ डेफिनेटली अझै तपाईँहरू जस्तो एउटा पायनियर युथ्सहरू जसले चाहिँ अगाडि नेतृत्व गरिरहनु भएको छ मार्ग प्रशस्त गरिरहनु भएको छ आइडिया सेयर गरिरहनु भएको छ तपाईँहरूमा अझै थप भूमिका रहन्छ अब चर्चा यहाँबाट सुरु गरौँ संक्षिप्तमा यदि यो वर्तमान परिस्थितिलाई शान्ति उद्यमशीलता र रोजगारको सन्दर्भमा परिस्थिति अलिकति सहज बनाउनु छ भने युवा स्वयंको भूमिका के रहनुपर्छ र सरकारवाला निकायहरूको भूमिका के रहनुपर्छ यसमा हालै मैले अप्नाएको एउटा विधि सायद त्यो अवलम्बन गर्न सक्छ नेपाल सरकारले अब मैले अप्नाएको विधि निड एसेसमेन्ट एन्ड मार्केट एनालाइसिस जस अन्तर्गत मैले निड एसेसमेन्टमा युथहरूको इन्ट्रेस्ट म्यापिङ गरेको थियौँ झन्डै 185 जनाको र त्यसै गरी जिल्लाका विभिन्न निकाय होलसेलर रिटेलर सर्भिस प्रोभाइडर्स त्यसै गरी ट्रेनिङ प्रोभाइडरहरू त्यस्ता खालको अनि उद्योग वाणिज्य सङ्घहरू त्यो खालको संरचनाहरूसँग हामीले की इन्फर्मेन्ट इन्टरभ्यूहरू लिएको थियौँ साथसाथै हामीले फोकस ग्रुप डिस्कसनहरू गर्दा पछाडि मतलब मार्केट एसेसमेन्ट गर्दा पछाडि हामीले केही खालको ट्रेडहरू यो तालिमहरू सरम बजारमा लेबर मार्केटमा बिक्री हुन खोजिरहेको छ यसको आवश्यकता बढी छ एउटा पाटो दोस्रो पाटो युवाहरूले
के मा बढी इन्ट्रेस्ट देखाइराको छ, कस्तो खालको ट्रेनिङ लिन खोजिराको छ, र बाहिर विदेशमा कस्तो खालको ट्रेडहरू कस्तो खालको तालिमहरू बढी बिक्री भइराको छ भन्ने सन्दर्भमा हामीले मार्केट एसेसमेन्ट गरेको थियौँ। र त्यही मार्केट एसेसमेन्ट नेपाल सरकारले गरेर सोही अनुसार यदि तालिम दिन सक्ने हो भने त्यो जनशक्तिलाई हामीले यहीँ नेपालमै पनि खपत गर्न सक्छौँ। ल चौधरीजी, अब एकदमै अन्त्यमा, तपाईँले जुन दुई दिनसम्म सञ्चालन गरेको सावनको 27-28 गते जुन सम्पन्न भयो सम्मेलन, तपाईँहरूले के सिकाउन सके जस्तो लाग्छ र सहभागी युवाहरूले के सिके जस्तो लाग्छ अन्त्यमा? यसमा धेरै कुराहरू हाम्रो सहभागीहरूले सिकेको छ, जस अन्तर्गत विशेषतः शान्ति निर्माणमा युवाको भूमिका, विष्णु ढकाल सरको क्लास, त्यसै गरी जिल्ला युवा जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बलको सेसनहरूबाट, त्यसै गरी उद्यमशीलता र उद्यमशीलता कसरी बन्ने, किन बन्ने, नेपालको परिवेशमा किन खाँचो छ भन्ने सन्दर्भहरू सिकेको छ, त्यसै गरी किन रोजगारी गर्ने, कस्ताले रोजगारी गर्ने भन्ने कुराहरू हाम्रो सहभागीहरूले सिक्ने मौका पाएको छ, र उहाँहरूको रेफरेन्स हेर्दाखेरि इट वाज क्वाइट गुड। ल, तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसले साँच्चीकै एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ। यस्तो कार्यक्रमको श्रृङ्खला बन्दै जाओस् र यहाँ आफ्नो जुन क्षेत्रमा हुनुहुन्छ एउटा साँच्चीकै युवाहरूकै खातिर समाजकै खातिर एउटा प्रेरणा पात्र बन्न सक्नुहोस्। समय र विचारको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, युवाहरू परिवर्तनका संवाहक, युवाहरू भविष्यका कर्णधार भन्छौँ, तर युवाहरू भविष्यका कर्णधार मात्रै होइनन्, वर्तमानका साझेदार पनि हुन्। यदि वर्तमानमै युवाहरूको सम्भाव्यतालाई समाजको खातिर मुलुकको खातिर प्रयोग गर्न सक्यौँ भने निसन्देह अवस्था सहज हुनसक्छ। यही आग्रह गर्दै युवाहरूको यो सम्भाव्यतालाई बुझ्दै हरेक सरकारवालाले र युवा स्वयंले आफ्नो भूमिकाप्रति गम्भीर हुन सकोस् भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।